नमस्कार। स्वदेश विदेश में रहने भएका त्यसैगरी यो टेलिभिजन एचडीबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरीको पर्खाईमा रहनु भएका तमाम तमाम नेपाली लोकगीत संगीत पारखी मित्रहरुमा स्वागत गर्न चाहन्छु। म रितु थापा मगर आज पनि उपस्थित भइसकेकी छु यहाँहरुसँगै मिठा मिठा कुराकानी गर्नको लागि। आज पनि आइतबारको बसाइरहेको छ। आज यहाँहरुको कमेन्ट पर्ने दिन, त्यस्तै गरेर यहाँहरुसँग प्रत्यक्ष टेलिफोनमा यहाँहरुले चाहेका गीत संगीत अनि कविता गजल मुक्तकहरु लेख्नुहुन्छ भने यहाँहरुको रोजाइका यहाँहरुले हामीलाई के सुनाउनुहुन्छ त्यही सुन्ने दिन रहेको छ। त्यसैले आजको बसाइमा हामीलाई फोन गर्नुहोला 44 87 641 44 87 641 को बाटो भएर आउनुहोला हामीसँग कुराकानी गर्न। र यतिखेर यहाँहरूले हामीलाई यो टेलिभिजन एचडीको पेजबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट्स गर्नुहोला। आज कमेन्ट्स पनि पढ्ने दिन रहेको छ आइतबारको बसाइमा। स्वदेश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ फटाफट कमेन्ट गर्नुहोला र कमेन्ट्स पढ्नेछु, फोन लिनेछु, कुराकानी गर्नेछु। स्क्रिनमा पनि यहाँहरूको लागि नम्बर देखिरहेको छ, यहाँले त्यहाँ नम्बर हेरेर पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। आजको बसाइमा भने आइतबारको बसाइमा बिल्कुलै नयाँ नयाँ गीतहरू पनि बजाउनेछु यहाँहरूको लागि। यतिखेर भने आउनुहोस् कार्यक्रमको सुरुवात गरिहालौँ एउटा बिल्कुलै नयाँ गीत, विष्णु माझी अनि आशिष सापकोटाको आवाजमा रहेको। केही दिन भयो होला, 2-3 दिन मात्रै भयो होला बजारमा आएको। यतिखेर यहाँहरूको लागि यो गीत, त्यस पछाडि म फेरि आउनेछु। कमेन्ट्स गर्दै गर्नुहोला अनि फोन पनि गर्दै गर्नुहोला है त। हजुर, सल्लक धुप राम्रो यतिखेर यहाँहरूको लागि राखेँ। बिल्कुलै नयाँ गीत, भर्खरै मात्र बजारमा आएको गीत थियो, पक्कै पनि मन पऱ्यो होला भन्ने आशा गरिरहेको छु मैले। आजको बसाइमा फोन गर्न सक्नुहुन्छ 44 87 641। अनि त्यस्तै गरेर सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ भने कमेन्ट्स गर्नुहोला। कमेन्ट्स पनि आज फटाफट पढ्नेछु मैले। कमेन्ट्स गर्नुहोला सबैजना साथीहरूले। कार्यक्रमप्रति सुझाव सल्लाह र प्रतिक्रियाहरू छन् भने पनि लेखिदिनुहोला कमेन्ट्स बक्समा। अनि त्यस्तै गरेर युट्युबमा हेर्ने साथीहरूले पनि लेखिदिनुहोला। यतिखेर भने लाग्छु म कमेन्ट्स भन्नेतिर, फोन गर्दै गर्नुहोला है त। यतिखेर हुनुहुन्छ रमेश कुमार श्रेष्ठ। हाई दिदी नमस्कार, म रमेश कुमार श्रेष्ठ हेटौडाबाट हेर्दैछु भन्नुभएको छ। धेरै धन्यवाद, कमेन्ट्स पढ्नेछु, गर्दै गर्नुहोला। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर। हे ऋतु, तिमी पहिले थियौ दाङ्ग, अहिले किन रिसायो म तङ्गमा पानी खोली। पहिले थियौ दाङ्ग, अहिले किन रिसायो मसँग खोलीमा पानी। खोलीमा पानी छ त्यौँ कि मुटुमा माया छ त्यौँ कि। खोलीमा पानी छ त्यौँ कि मुटुमा माया छ त्यौँ कि। मुटुमा माया छ त्यौँ कि। ए अहिले तिम्रो मन यतै गयो कि म बाट पो कुनै भुल भयो कि। खोलीमा पानी मन अन्तै गयो कि म बाट पो कुनै भुल भयो कि। खोलीमा पानी, खोलीमा पानी छ त्यौँ कि मुटुमा माया छ त्यौँ कि। खोलीमा पानी छ त्यौँ कि मुटुमा माया छ त्यौँ कि। मुटुमा माया छ त्यौँ कि। नमस्कार हजुर। नमस्कार, के को गुनासो हो त्यस्तो? के को गुनासो पोख्नु भएको हो मलाई? गुनासो होइन, म त रिसाएको छैन त। रिसा छैन, पक्कै छैन, छैन। ठिक छ, मेरो एकदम सन्चै हुनुहुन्छ। सन्चै छु हजुर। हो र, नयाँ नयाँ गीत गाउनुहुन्छ, कति त मैले नसुनेका गीत गाउनुहुन्छ। अब यो सबै हजुरहरूले सिकाएको हो? होइन, एकदमै खुसी लाग्छ। लोकगीत सङ्गीतलाई यति धेरै माया गर्ने मान्छे हुनुहुन्छ। नयाँ नयाँ गीतलाई यसो प्राइड दिउँ, नयाँ नयाँ गीत पनि यसो टिपेर गाउँ कि भन्नु चाहन्छु। पक्कै पनि, पक्कै पनि। अनि के गर्दै हुनुहुन्छ अहिले? पसलमा हुनुहुन्छ? पसलमा छु हजुर। हो र, खाजा त पक्कै खानु भएको छैन हजुर? खाजा त पक्कै खानु भएको छैन? हो र, सँगै खानुपर्छ है त 3 बजी पछाडि। अनि अरू के छ सुनाउनुहोस्? अरू के खबर हुनु हजुर? यस्तै छ, अब कहिले चिसो कहिले तातो, अब यस्तै घाम पानी, त्यस्तै घाम पानी त छैन, जाडो बढिरहेछ होइन। अनि यसो अस्ति मैले भाले भाले भने जुत दिउँ भनेर शुक्रबार यसो फोन गरौँ भनेको, फेरि कस्तो कस्तो लाग्यो मलाई। अब
केटा मान्छेले दोरी के खेल्नु भनेर अनि मैले फोन गरिनँ कि अनि कति धेरै केटाकेटाहरूको दोरी केटीकेटीको दोरी आइसक्यो होइन र महिला महिलाले धेरै गाइसक्नु भयो पुरुष पुरुषले पनि गाइरहनु भएको छ हेर्नु भएको छैन र हाम्रो धनरामजीले भाइ पनि अलिकति अब महिला अस्ति सिजन ल्याएको बेलामा फोनै लागेन फोन होइन हजुर अनि त्यहाँबाट अब अर्को हप्ता त केटी ल्याउनु महिला गायक गायक ल्याउनु हुन्छ होला नि त अब अर्को हप्ता गायक गायिका के हुनुहुन्छ थाहा छैन होइन हजुर तर अब कलाकार ल्याउँदाखेरि समय छोटो हुने भयो फोन नल्याउने जस्तो कुरा पनि छ है अब यस्तो नि हजुर अब सबै कुरा आफूले भने जस्तो त हुँदैन होइन अब बिस्तारै बिस्तारै यसो समय पनि अलिकति बढाउनु पर्दा जस्तो छ समय पनि बढाउनु पर्दा छ कार्यक्रमको स्तर उन्नति त गर्दै लानु पर्यो नि पक्कै पनि हार खानु हुँदैन हजुर अब झन् अब गर्दै गरेको कुरो फेरि छोड्दाखेरि अलि मान्छेमाले नराम्रो छाप पर्न पनि सक्छ त्यही भएर कलाकार ल्याउनुपर्छ अब आज मिडिया भन्ने नै अब यो सञ्चार क्षेत्र भन्ने नै अब कलाकारहरूलाई पनि उहाँहरूको अब अङ्ग्रेजीमा भन्नु पऱ्यो है प्रोफाइल भनौँ न उहाँहरूको अब गतिविधि उहाँहरूको भित्री कुराहरू लुकेका कुराहरू सबै त्यहाँ प्रस्फुटन गर्न पर्ने ठाउँ हो पाउने ठाउँ हो त्यही भएर कलाकारलाई पनि अब हजुर पनि स्वयं कलाकार भएको कारणले गर्दाखेरि कलाकार चाहिँ ल्याउनै पर्छ हजुर होइन होइन कलाकार ल्याउन त ल्याउने कि फोन नलिने कि जस्तो कुरा भएको छ भने के फोन लिनुपर्छ जोरी गाउनुपर्छ उहाँहरूलाई समय अलिकति छोटो भएको भएर अनि साथीहरू फेरि धेरैजना साथीहरू दोरी नगाउने साथीहरूले पनि फोन गरिदिइरहनु भएको हुन्छ नि त्यही भएर अब त्यो त अब हजुरले विचार गर्नुहोस् तर उता लिनुपर्छ होला है पक्कै पनि हुन्छ धनरामजी धेरै धन्यवाद अनि हामी पनि म दिदीजी हजुर म पनि अब दोरी गाउन आउनु पर्यो क्या दोरी गाउन आउने शनिबारको दोरीमा हुन्छ सुटिङ कहिले हुन्छ एकचोटि पहिला एकचोटि हजुर आएर भेट्छु होइन हजुर हजुरलाई भेट्छु अनि कुरा गरौँ न नि हुन्छ हाम्रो सुटिङ हुने बेलामा म एक दुई दिन अगाडि यही बाटो पनि भन्छु होइन हजुर अनि इच्छुक साथीहरू आउन सक्नुहुन्छ पुरानै रिपिट गरेर आऊ र कहिले अहिले जुन छैन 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 पुरानो रिपिट गरेको छैन नयाँ सुटिङै हुने हो नयाँ हो हजुर दोरीहरू बेलुका शनिबारको दोरी चाहिँ धेरै जसो रिपिट हुँदैन सबै नयाँ हुन्छ अर्कोचोटि हुँदा फेरि खबर गर्छु यहाँलाई आउनु होला है त हुन्छ धनरामजी धेरै धन्यवाद है सम्झिने कि हाम्रो कुरा पनि लामो भयो होइन साथीहरू परिवार कुरिजनु भएको हुन्छ एउटाले श्याम दियो भने यस्तो हुन्छ हुन्छ नमस्कार नमस्कार हजुर बालाजु हाइटबाट फोन गर्नुभएको थियो धनराम परियारले धेरै धन्यवाद यहाँले पनि फोन गर्न सक्नुहुन्छ हामीलाई कमेन्ट्स गर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ भने कमेन्ट्स गर्नुहोला स्वदेश विदेश कहाँ हुनुहुन्छ फोन गर्न सक्नुहुन्छ यतिखेर भने तपाईँहरू फोन गर्दै गर्नुहोस् म लाग्छु कमेन्ट्स भर्नतिर यतिखेर भने हुनुहुन्छ अर्को साथी सुसन सोमई हुनुहुन्छ नमस्ते सिस म मलेसियाबाट हेर्दैछु है सिस धेरै राम्रो लाग्छ हजुरको कार्यक्रम भन्नुभएको छ यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु अर्को साथी हुनुहुन्छ दीपक विश्वकर्मा दीपक हुनुहुन्छ हेलो दिदी नमस्कार आरामै हुनुहुन्छ भन्नुभएको छ नमस्कार यहाँलाई म एकदम सन्चै छु यहाँ पनि सन्चै हुनुहुन्छ होला त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ लाल मगर हुनुहुन्छ नमस्कार अति मन छुने कार्यक्रम लोक भाका भन्नुभएको छ यहाँलाई पनि धेरै धन्यवाद त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ रमेश कुमार श्रेष्ठ हुनुहुन्छ कल गर्दा लागेन दिदी एसएमएस गरेको छु है म्यासेज भए नि पढिदिनु होला भन्नुभएको छ धेरै धन्यवाद फोन डायल गर्नुहोला पक्कै पनि लाग्नेछ यहाँको फोन यतिखेर भने अर्को साथी हुनुहुन्छ फेरि बोमेन्द्र कान्छो पुजाली हुनुहुन्छ उहाँले लेख्नु भएको छ हेलो नमस्ते साई भेरी नाइस सङ सबै टिमलाई बधाई छ म पनि सुन्दै र हेर्दैछु हाल इन्डियाबाट घर चाहिँ प्युठान गाउँमुखी गाउँपालिका पर्छ भन्नुभएको छ धेरै धन्यवाद कार्यक्रम हेर्दै गर्नुहोला त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ कति धेरै लेख्नुभएको छ ओम प्रकाश गिरी हुनुहुन्छ उहाँले लेख्नु भएको छ नमस्कार हजुर म ओम प्रकाश गिरी दुई सिन्धुली सुनकोशी गाउँपालिका 5 नारायण डाँडा टारी गाउँको बिच भन्नुभएको छ अहिले बज्ने अहिले भने भन्नुभएको छ उहाँले अहिले भने जावलाखेल ललितपुरबाट अनलाइन मार्फत सुन्दैछु अब बज्ने भाका हजुरको लागि
प्राविधिक साथीको लागि र सिन्धुलीमा रहनुहुने मेरा बाबा आमा शान्ता माया गिरी दाई होमराज गिरी नवराज गिरी जयराम गिरी भाउजू गोमा गिरी उहाँले धेरै साथीहरूलाई सम्झिनु भएको छ सबैजनालाई सुनाउन चाहन्छु भनेर भन्नुभएको छ अबको बज्ने गीत धेरै धन्यवाद हृदयदेखि नै धन्यवाद यहाँलाई पनि ओम प्रकाश गिरीजीलाई त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ चम्लिङ जी हुनुहुन्छ हेलो दिदी नमस्ते म पनि हेर्दैछु है इन्डियाबाट भन्नुभएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रमप्रति सुझाव सल्लाह र प्रतिक्रियाहरू छन् भने पनि दिनुहोला अनि कमेन्ट्स गर्नुहोला सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ भने यो हो टेलिभिजन एचडीको पेजबाट हेर्दै हुनुहुन्छ भने र स्वदेश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने फोन गर्नुहोला यतिखेर भने एउटा गीत बजाउँछु त्यस पछाडि फेरि यहाँहरू सामु आउनेछु म उपस्थित हुनेछु आजको बसाइमा मैले भनिरहेको छु बेलुकै नयाँ नयाँ भाकाहरू लिएर आएकी छु यतिखेर भने यहाँहरूको लागि एउटा गीत त्यस पछाडि फेरि उपस्थित हुनेछु है त हजुर के पठाउँ चिनी मिर्सी खानीलाई मनैदेखि सम्झना पठा के पठाउँ बिर्सी जानीलाई बेलुकै नयाँ गीत खेम सेन्चुरी अनि शान्ति सिरी परियारको आवाजमा रहेको गीत जुन गीतमा यति मिठो गीतमा आलाई शब्द भन्नुभएको छ प्रहलाद सुवेदीले बेलुकै नयाँ गीत भए आएको हो यो एक दुई दिन पनि भएको छैन बजारमा आएको तर यहाँहरू एकदमै धेरैजनाले मन पराइसक्नु भएको छ पक्कै पनि यहाँलाई मन परेको होला भन्ने आशा गरिरहेको छु मैले आजको बसाई विशेष गरी आइतबारको बसाई रहेको छ यहाँहरूसँगै कुराकानी गर्ने दिन अनि त्यस्तै गरेर यहाँहरूको कमेन्ट्स पढ्ने दिन रहेको छ भनिरहेको छु कार्यक्रमको सुरुवातबाटै सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ भने कमेन्ट्स गर्नुहोला स्वदेश विदेशबाट हेर्दै हुनुहुन्छ भने फोन गर्नुहोला जहाँबाट हेर्दै हुनुहुन्छ फोन गर्नुहोला 44 87 641 बाटो भएर आउन सक्नुहुनेछ कुराकानी गर्न यतिखेर भने टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ उहाँलाई स्वागत गर्छु नमस्कार हजुर नमस्ते ऋतुजी नमस्कार है कहाँ को बोल्नु भयो कहाँबाट प्युठानबाट कर्णध्वज अधिकारी प्युठानबाट कर्णध्वज अधिकारी के छ कर्णजी हाल खबर सबै ठिकै छ तपाईँ कस्तो छ कस्तो हुनुहुन्छ मेरो पनि ठिकठाक छ सन्चै छु खाजा भयो हजुर खाजा त अहिले भएको छैन ठ्याक्कै गुवा लगाइसकेको होइन जस्तो गाई भाडा ल्याएर हजुर त्यसले गर्दा अलिकति वन पाहातिर छ घाम ताप्दै बस्दै तपाईँको पुरामा वन पाहाते त सुन्न सक्नु सक्ने कुरा भएन हजुर पुरामा आउँछ भने तपाईँको पूर्व विश्वास थाहा छ मलाई त्यो पनि तपाईँको एक घन्टा यो आज दुई बजीबाट सुरु हुन्छ कि 7 बजीबाट हो 2:15 ए ठ्याक्कै तपाईँको 2 बजेर गर्दा अझै उठ्नु हुने थियो कि एक घन्टा ठ्याक्कै स्कुल टाइम गएपछि 2:15 3 बजीसम्म हजुर कता हुनुहुन्छ पाखातिर हुनुहुन्छ भन्नुभयो एकदम बन्द हातेर बस्दै घाम धाम्दै तपाईँको पुरामा आएको छ कि भन्ने मैले ख्याल लागिरहेको थिएँ ए हजुर तपाईँको एकदम खुसी लाग्छ तपाईँको यो एकदमै छिटोभन्दा छिटो कल लाग्छ तपाईँको यो एजडीमा चाहिँ एकदम खुसी लाग्छ तपाईँहरूले जुन नेपाली लोक तथा दोहोरी गीतलाई जुन संरक्षण गर्नको लागि तपाईँ जस्तो एउटा प्रशस्ताको एउटा आवाजको विभिन्नता आवाज एउटा आवाजले एउटा निखार्तापन्दा दिएर सँगसँगै देशका विदेशमा रहने गर्नुभएको नेपालीहरूको मनमा चाहिँ एउटा मन जित्न सफल हुनुभएको छ एउटा थोरै भए त मेरो मलम लग्ने काम चाहिँ जारी नै छ है पक्कै पनि हुन्छ मलाई पनि एकदमै खुसी लाग्छ हाम्रो कर्णध्वजीले फोन गरिरहनुहुन्छ माया गर्नुहुन्छ कार्यक्रमप्रति सुझाव सल्लाहहरू पनि दिनुहुन्छ खुसी लाग्छ अनि हजुर तपाईँको कस्तो हुनुहुन्छ भने यो प्रोग्राम विशेष गरी तपाईँको भाइहरू हजुर सकेसम्म त विदेशमा भएको नेपालीहरूलाई पनि तपाईँको नेपालतिर भएको जस्तो एउटा महसुस गराउनु गर्नु भएको छ एउटा खुसी कुरा तपाईँको कमेन्ट मार्फत भए पनि होइन र त्यसमध्येमा पनि एउटा स्काइप तपाईँले जारी गर्नुभयो भने साँच्चैकै एउटा तपाईँहरूको यो प्रत्यक्ष भिडियो कल मार्फत यो साँच्चैकै नेपालीहरूले पनि साँच्चैकै यो पक्षहरूलाई अझै म खिचडी बनाउन लागि साँच्चैकै विदेशमा भएका नेपालीहरूको पनि अत्यन्त उत्तिकै महत्त्वपूर्ण हात रहेको छ होइन र
हो नि एकदमै हामीले छिट्टै भाइबर स्काइप इमो के बाट हुन्छ फोन लिने प्रयास पनि हामीले गरिरहेका छौँ पक्कै पनि छिट्टै हुनेछ अब एकदम एकदम त त्यस्तै गरी अब नेपालले गीत जति पनि नेपाली मौलिक गीत जन्माउने गायक हुनुहुन्छ सर्जक हुनुहुन्छ होइन भूमिका रहेको हुन्छ होइन त्यस्तै गरी तपाईँको मोडेलहरू हुनुहुन्छ त्यसले गर्दा तपाईँको नेपाली लोकतथा दोहोरी गीतले एउटा तपाईँको ऐतिहासिक जुन विश्वमान एउटा परिचित बनाएको तपाईँ हामीलाई जानकारी छँदैछ होइन पक्कै पनि तपाईँ त्यसले गर्दा पनि उहाँहरूसँग पनि कति नेपाली हुन त अब नेपाली लोकतथा दोहोरी गीतले साँच्च कि विश्वमा नै एउटा चाहिँ परिचित बनाएको छ विश्वमा नै एउटा स्थर्कमाइरहेको छ होइन हो नि पक्कै पनि पछिल्लो समयमा दोहोरी नेपाली लोकगीतसङ्गीतहरूलाई घृणा गर्नेहरू पनि धेरै लोकगीत सुन्ने गरेको पाइन्छ लोकगीतमा खेल्ने गरेको पाइन्छ है हजुर हेर्नु न अहिले तपाईँको हिजोको दिनमा चाहिँ फिल्ममा खेल्ने चाहिँ एउटा नायकको कुरा गरौँ नायिका गरौँ उहाँहरू पनि तपाईँको अहिले पछिल्लो समयमा चाहिँ एउटा दोहोरीभित्रमै छिर्नु भएको छ होइन हिजोको दिनमा चाहिँ उहाँहरूले भनिन्थ्यो होला सायद म दोहोरेर मन पर्दैन सायद होइन उहाँहरूले गुनासो गर्नु हुनु त त्यस्तो सायद भन्नुभएको थिएन होला होइन तर एउटा चाहिँ कल्पना गरौँ त्यसले गर्दा त्यसले गर्दामा अलिक पछिल्लो टाइममा चाहिँ साँच्चै कि ती क्षेत्रमा लागेका व्यक्तिहरू त नेपाली दोहोरी गीतमा एउटा होइन इतिहासमा नै एउटा चाहिँ परिचित गराउन लागि उहाँहरूको लागि पर्नुपर्छ भने त जुन तपाईँ हामी बाल्यकालदेखि नै लोक तथा दोहोरी सुन्दै आइरहेका वनपाखा उकाली घोराले गर्दा नेलापात भन्जनमा काम गर्दा गर्दा होइन नेपाली लोकतथा दोहोरी गीतलाई सुन्दै आइरहेको व्यक्तित्वहरूले त तपाईँ हामीहरूले कतै नेपाली लोकतथा दोहोरी गीतहरू विकृतितर्फ त गइरहेको छैन यसबारेमा पनि तपाईँ हामीहरूले निगरानी गर्न लागि अत्यन्त महत्त्वपूर्ण काम चाहिँ गर्नु पक्कै पनि कडोदोजी पक्कै पनि है हजुर यसबारेमा पनि तपाईँहरूले सकेसम्म स्टुडियोमै बोलाएर हुन्छ नभए अघि त असम्भव भएसम्म फोन मार्फत भए तापनि होइन हजुर हजुर यहाँको विचार एकदमै राम्रो लाग्छ राम्रो विचार व्यक्त गर्नुहुन्छ अनि आज त सुनाउने होला नि त गीतहरू त्यही त फेरि अरू साथीहरू रिसाउनु होला कति लामो कुरा गरेको भनेर है हस् म सुरु है त हस् यो अस्ति मात्र रिलिज भएको गीत हो जुन पिछान गायकको सर्जक काउली गुरी अर्थात् लोकगीरी गायिका सञ्जय बुढापानीको आवाज होइन हस् म सुरु गरेँ त हस् उठी बस लगायो जीवनले मेरै नै भाग्यले चोट दियो मलाई नै धेरै नै सानी भयो बिहानी सानी भयो बिरानी अकेलाको नौदानी सिरानी भयो बिरानी सानी भयो बिरानी कलेजी फाटेर दुई टुक्रा भोज यो पागल मान्छेलाई साध्येलाको आज सानी भयो बिरानी सानी भयो बिरानी अत्केलाको नौदारी सिरानी सानी भयो बिरानी सानी भयो बिरानी धेरै धन्यवाद मिठो गीत गाउनु भयो राम्रोसँग बस्नुहोला छुटौ क्या रे आजलाई छुटौ क्या रे कार्यक्रम कतिमा छ क्या सम्झिनुहोस् हजुर धन्यवाद यो टेलिभिजन
रहनुभएका सम्पूर्ण भेटिमै र सँगसँगै देश तथा विदेशमा रहनुका सम्पूर्ण नेपाली मान्छेहरूको मन जित्न सफल हुनुभएको छ। तपाईँलाई हार्दिक बधाई एवं अग्रिम सफलताको शुभकामना। र सँगै अब मेरो घर पिठानमा रहनुभएको मेरो आमाले सम्झन चाहन्छु, जसले मलाई कर्णगर पिठान भनेर चिन्छु। उहाँलाई सम्पूर्ण मानवलाई विशेष यो सम्झना सम्पूर्ण गर्दै म पनि बिता हुन चाहन्छु। नमस्कार, नमस्कार। फोन गर्नुभएको थियो कर्णदोजीले प्युठानबाट, धेरै धन्यवाद। कार्यक्रमप्रति सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनुभयो। यहाँहरूसँग यस्तै यस्तै खालको कुराकानी गर्दा गर्दै कार्यक्रमको अन्तिममा आइसकेका छौँ। देव राजजीले म पनि हेर्दैछु है दुबईबाट भन्नुभएको छ। सिमला सिमुजीले ललितपुरबाट हेर्दै, उहाँको अगाडि पनि परिसकेको छु मैले। हराएको मान्छे त्यो भन्नुभएको छ। हेलो ऋतु नानु, सेवारोही म मलेसियाबाट हेरिरहेको छु। जति राम्रो मान्छे उति नै मिठो स्वर, जति धेरै पनि सुन्यो उति धेरै सुनौ सुनौ लाग्छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यहाँहरूसँग कुराकानी गर्दा गर्दै, यहाँहरूको कमेन्ट्सहरू पढ्दा पढ्दै समयले नेटवर्क काटिसकेछ। भोलि फेरि यसै समयमा यहाँहरू सामु उपस्थित हुने बाचा गर्दै, आजको बसाइबाट यतिखेरसम्म यो हो टेलिभिजन एचडीबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बस्नुभयो तपाईँ सम्पूर्ण सम्पूर्ण नेपाली लोकसङ्गीत पारखी मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सामाजिक सञ्जालमा युट्युबमा हेरेर बस्नुभयो हामीलाई यतिखेरसम्म सबैजनालाई धन्यवाद दिँदै आजको बसाइबाट म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार। जय गीत, जय सङ्गीत, जय नेपाल।